के चाहिँ हुन्छ भाउजू वाउ के दामी रहेछ हजुर सबै प्लान देखाइदिउँ न यो चाहिँ भाउजूको घर हो भाउजूले सबै स्याहारेको नि त कम्ती दामी छैन दामी मैले पनि भाउजू रोपेको छु कि तर यस्तो बेसी चाहिँ रोपेको छु न प्लान्ट मेरोमा त्यस्तोहरू गरेको छु मैले मेरो त एक दुईवटा मात्रै यो यस्तोहरू छ हौ अलिअलि कस्तो हो छनाकोमा चाहिँ यो सबै यो त बुढाले मेरो बुढाले पनि लिएको थियो हैन यस्तो दामी त बहिनीले पनि त रोपेको होला यो त मलाई त अहिले त हो त्यही मात्रै मन परेको यस्तो चाहिँ यो उसलाई चाहिँ खालि त्यही जेरेनियम 3-4 दिन भइसक्यो जेरेनियम भनेको चाहिँ म यही रोपेर लानु